Hello student, welcome to the online class. Today we are going to learn about force and motion. Force. Humans perform many activities every day. Some of these activities including playing football, running on the road, carrying a load, pushing a car, plowing the field, reading a book and writing homework. Force is required in order to do any activity. A healthy and strong person can do more work. A weak and unhealthy person cannot do a lot of work. Machines also produce force just like humans. A truck can carry tons of load and travel to a long distance. In the same way, force is required where animals like horse, ox, donkey, buffalo, etc. perform any tasks for ह्युमन्स. हामीले हाम्रो दिनमा जुनसुकै एक्टिभिटी गरिन्छ नि त्यसमा फोर्स रिक्वायर्ड हुन्छ. जस्तै हामी गेम खेल्छौँ फोर्स लाग्छ हैन. अनि के भन्छ अरे केही भारी बोक्छौँ हैन, त्यसमा नि फोर्स चाहिन्छ हैन. अनि कार पुस गर्न नि हाम्रो फोर्स चाहिन्छ हैन. त्यसैगरी हेल्दी मान्छेले र स्ट्रङ मान्छेले धेरै काम गर्न सक्छ हैन. अनि त्यसको उल्टो अनहेल्दी र विक पर्सनले चाहिँ धेरै काम गर्न सक्दैन. अनि के भन्छ मेसिनले नि फोर्स प्रोड्युस गर्छ ह्युमनले जस्तै. अनि जस्तै ट्रक पनि एउटा मेसिन हो नि, त्यसले एकदम टन्स अफ लोडहरू क्यारी गरेर धेरै टाढाको डिस्टेन्स हिँड्न सक्छ हैन. अनि फोर्स एनिमल्सहरूले नि चाहिन्छ के थुप्रै किसिमको वर्कहरू गर्नको लागि एनिमलहरूलाई पनि फोर्स चाहिन्छ. यहाँ देखाएको छ नि हैन, ऊ एउटा एनिमल्सले गरेको फोर्स र यता ह्युमनले लगाएको फोर्स. A book lying on the table does not change its position itself. While riding a bicycle, you should have experienced that the force is to be applied for its forward motion. अब हामीले के भन्छ बुक छ नि, बुक आफैले आफ्नो पोजिसन चेन्ज गर्न सक्दैन. जुन ठाउँमा राख्यो त्यही ठाउँमा नै रहिरहन्छ. र हामीले बाइसाइकल चलाउँदा के गर्नुपर्छ, हामीले पैदल हानेपछि बल्ल त्यो अगाडितिर जान्छ नि हैन, नचलाइकन त जाँदैन नि. अनि रोलिङ ड्रम अल्सो निड फोर्स टु स्टप. र एउटा एउटा ड्रम आइरहेछ हैन, त्यो गुड्किँदै ड्रम आछ भने त्यसलाई रोक्नको लागि हामीले के लगाउनुपर्छ, फोर्स लगाउनुपर्छ. वाट डु यु डु टु ओपन अ डोर? यु आइदर पुस अर पुल द डोर. भनेको अब तिमीहरूले ढोका खोल्नको लागि अथवा बन्द गर्नको लागि के हुन्छ कि यता धकाल्नुपर्छ कि यता धकाल्नु, पुल र पुस हुनुपर्छ नि त हैन ढोका खोल्नको लागि. अनि द पुस अर पुल अफ अ बडी इज कल्ड फोर्स. त्यहीलाई नै के भनिन्छ, फोर्स भनिन्छ. द पुस अर पुल अफ अ बडी इज कल्ड फोर्स. अ बडी कम्स इन मोसन अर टेन्ड्स टु कम इन मोसन ओन्ली वेन फोर्स इज एप्लाइड टु इट. के भन्छ अरे बडी, कुनै पनि बडी मोसनमा आउनको लागि त्यसलाई के गर्नुपर्छ, फोर्स अप्लाई गर्नुपर्छ. दस फोर्स क्यान बी डिफाइन्ड एज द पुस अर पुल द्याट चेन्ज अर टेन्ड्स टु चेन्ज द पोजिसन अफ अ बडी. त्यस कारणले द फोर्स भनेको के हुन्छ भन्दा पुस वा पुल हुन्छ र त्यसले गर्दा पोजिसन चेन्ज हुन्छ. अब मेजरमेन्ट एन्ड युनिट अफ फोर्स. The amount of force produced by humans, animals like horse and machine is not uniform and equal. For example, we can lift a small bucket full water applying less force. We can lift a large bucket full of water only applying large amount of force. Similarly, in order to increase the speed of a cycle, more force is to be applied. In this way, motorcycles also need more force to travel at a faster speed. Due to the difference in the magnitude of force required for different activities, it is important to measure the amount of force. Spring balance is a tool or device used for the measurement of force of a body. अनि सबैको एनिमल्सको, ह्युमन्सको, मेसिन्सको इक्वल फोर्स हुँदैन. अनि के भन्छ अरे हामीले अब थोरै वाटर लिग्नको लागि थोरै फोर्स एप्लाई गरे पुग्छ भने धेरै वाटर उठाउनको लागि धेरै नै फोर्स लगाउनु पर्छ. अनि हामीले साइकल पनि थोरै फोर्स लगाए सुस्त हिँड्छ र अलिक बढी फोर्स लगाए के गर्छ, अलिक फास्ट हिँड्छ हैन. अनि
त्यही भएर हामीले के गर्नुपर्छ, फोर्सको अमाउन्टलाई मेजर गर्न नि सक्नुपर्छ। फोर्सलाई कसरी मेजर गर्ने भन्दा स्प्रिङ ब्यालेन्सले मेजर गर्न सक्छ। द एसआई युनिट अफ फोर्स इज न्युटन। फोर्सको एसआई युनिट के रहेछ भन्दा न्युटन रहेछ। द force that is applied to a body of mass 1 kg to produce an acceleration of 1 meter per second square is to be 1 Newton. That is 1 Newton equal to 1 kg into 1 meter per second square equal to 1 kg meter per second square. अब 1 न्युटन भनेको के रहेछ भन्दा कुनै पनि 1 kg मासलाई 1 kg to produce an acceleration of 1 meter per the force, त्यस्तो फोर्स जसले 1 kg मासलाई 1 मिटर पर सेकेन्ड स्क्वायरको एसिलेरेसन प्रोड्युस गर्न सकाउँछ नि, त्यसलाई नै 1 न्युटन फोर्स भनिन्छ। अब इफेक्ट्स अफ फोर्स। फर्स्ट, इफेक्ट अन सेप। टेक एन इन्फ्लेटेड balloon, fill it with air and press it. Observe what happens. Its original shape gets changed. Therefore, force can change the shape of a body. यहाँ के भन्छ भने एउटा बेलुन फुलाएर लिग्ने र त्यसलाई दबाउने, त्यसलाई दबाएपछि त्यसको सेप चेन्ज हुन्छ। त्यसैले फोर्सले के गर्छ अरे सेप पनि चेन्ज गराइदिन सक्छ। अर्को, इफेक्ट अन मोसन। When we kick a football, it moves. The football comes in motion because of the force that we apply to it. Similarly, a moving football can be stopped by using force. Therefore, force can change the position of a body, or it can move a body from its rest position, and it can stop a moving body. Force also can increase and decrease the velocity of a body. The rate of change of velocity is called acceleration. भने यहाँ के भनेको छ भने यदि हामीले रेस्टमा बल छ भने त्यसलाई मुभ गराउनको लागि के गर्नुपर्छ, किक लगाउनुपर्छ। त्यो किक लगाउँदा के हुन्छ, फोर्स एप्लाई हुन्छ हैन। अनि फोर्सले अब कुनै एउटा बल आउँदै गरेको छ भने त्यसलाई रोक्नको लागि के गर्न पर्यो, फोर्स लगाउन पर्यो। त्यसैगरी फोर्सले कुनै पनि बडीको पोजिसन चेन्ज गर्न सक्छ, अथवा कुनै पनि बडीलाई रेस्टमा ल्याउन नि सक्छ, अथवा मोसनमा पनि ल्याउन सक्छ। र फोर्सले भेलोसिटी पनि इन्क्रिज अथवा डिक्रिज गराउन सक्छ। नाउ इफेक्ट्स अन डिरेक्सन। इन अ क्रिकेट मैच, द बैट्समैन changes the direction of the cricket ball by hitting it with the bat. The change in direction of the ball is due to the force applied to it. Therefore, force can change the direction of a moving body. भन्नाले क्रिकेटमा के भन्छ अरे, अब यता बलरले बल फाल्दा उता ब्याटम्यानले के गर्छ, त्यो जताबाट फालेको नि त्यसको यता अरू यताउता पठाइदिन्छ नि हैन, त्यो डिरेक्सन चेन्ज गर्न सक्छ। त्यही भन्न खोजेको यसमा। अनि अर्को, इफेक्ट अन द भोल्युम अफ बडी। द स्पेस अकुपाइड बाई अ बडी इज कल्ड भोल्युम। भोल्युम अफ ग्यासेस क्यान बी चेन्ज by force. Because of it, air can be compressed in balls and tubes of vehicles. कुनै पनि बडीले जति स्पेस कभर गर्छ नि हैन, त्यसैलाई नै के भनिन्छ, भोल्युम भनिन्छ। ग्यासको भोल्युम चाहिँ चेन्ज हुन सक्छ फोर्स एप्लाई गरेर हैन। अनि त्यसै कारणले नै त्यो बल्समा र ट्युब अफ भेहिकल्समा एयर कम्प्रेस गर्न सकिन्छ। अब रेस्ट एन्ड मोसन। वी जनरली टेक अ रेस्ट आफ्टर वी रिटर्न होम फ्रम स्कुल। वी वेट फर आवर स्कुल बस एट द बस स्टप. We sleep at night. In these examples, we are at rest. A body is said to be at rest if it does not change its position with respect to the surrounding bodies. भन्नाले अब हामी स्कुलबाट घर फर्केपछि रेस्ट गर्छौँ नि हैन, अनि रातिमा सुत्दा पनि के हुन्छ, रेस्ट भइरहेको हुन्छ नि। अनि बस स्टपमा बस कुर्दा पनि रेस्टमा कुरिरहेको हुन्छौँ नि। अनि रेस्टमा भएको बडी कस्तो हुन्छ भन्दा एउटा कुनै पनि पोजिसन चेन्ज नगर्ने। हामी कहीँ अब यो बेन्चमा बसेछौँ भने के हुन्छ, यताउता मुभ गरिन्न नि, हामी केमा हुन्छौँ, रेस्टमा भइन्छ हैन। अब हामी गाडीभित्र बस्दा के हुन्छ, हामी रेस्टमा भइन्छ। हामी गाडीमा हिँड्दा बाहिर घरहरू देखिन्छ नि हैन, त्यो घरहरू केमा हुन्छ, रेस्टमा हुन्छ। हाम्रो गाडी केमा हुन्छ, मोसनमा हुन्छ। अब फ्लाइङ एरोप्लेन इन द स्काई, अ रनिङ कार अन द रोड, flowing water in river, etc. are some examples of the bodies in motion.
A body is said to be in motion if it changes its position with respect to its surrounding bodies. अघि नै मैले इक्जाम्पल दिएँ नि, बसमा हिँडेको र घर बाहिर देखिने घर, बाहिर हाम्रो घर देखिने चाहिँ त्यो रेस्टमा हुन्छ पनि हाम्रो गाडी केमा हुन्छ, मोसनमा हुन्छ, जसले चेन्ज गरिरहेको हुन्छ कि पोजिसन एक ठाउँदेखि अर्को ठाउँमा चेन्ज गरिरहेको हुन्छ. रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म. The same body may be at rest with respect to an object but in the motion with respect to another object. For example, in a moving bus, passengers are at rest with respect to each other, but the bus and the passengers are in the motion with respect to the nearby trees, electric poles, etc. भन्नाले एउटै चिज पनि रेस्ट र मोसनमा हुन सक्छ एकैचोटि. जस्तै हामी गाडीभित्र बस्छौँ होइन, हामी त मोसनमा हुँदैनौँ, गाडी मात्र मोसनमा हुन्छ. अब हामी के भयौँ, गाडी र हामी अब हिँड्दा हिँड्दा बाहिर के हुन्छ, घरहरू हुन्छ, रुखहरू हुन्छ, पोलहरू हुन्छ नि होइन. त्यो पोलहरू, घरहरू, रुखहरूले त के भन्छ, पोजिसन चेन्ज गर्दैन, ठाउँ चेन्ज गर्दैन. तर हामी र गाडी चाहिँ केमा हुन्छ, मोसनमा हुन्छ, त्यो घरहरूको लागि अथवा त्यो पोलहरूको लागि होइन. अनि हामी प्यासेन्जरहरू जुन हुन्छौँ नि, प्यासेन्जरहरू चाहिँ भित्र बसेको प्यासेन्जरहरू त हामी चाहिँ रेस्टमा हुन्छौँ र गाडी मोसनमा हुन्छ. त्यस्तो हुन्छ नि, एकैचोटि हुन सक्छ. अनि समटाइम्स वी वाक स्लोली, समटाइम्स वी मुभ फास्टर or even we can run. We can run faster than our youngest sister. Similarly, a bicycle runs more slowly than a speeding car. Thus, motion may be slow or fast. Force changes the state of a body from rest to motion or from motion to rest. It also changes the speed of a moving body. जस्तै अब मोसन के पनि हुनसक्छ, एकदम फास्ट पनि हुनसक्छ भने एकदम के भन्छ स्लो पनि हुनसक्छ. अब साइकल भन्दा त गाडी फास्ट हिँड्छ नि होइन, त्यस्तै. अनि फोर्सले के गर्छ भन्दा कुनै पनि बडी रेस्टमा छ भने त्यसलाई मोसनमा पनि लान सक्छ अथवा मोसनमा छ भने त्यसलाई रेस्टमा पनि ल्याउन सक्छ. अनि त्यसले स्पिड पनि चेन्ज गरिदिन सक्छ. अब टाइप्स अफ मोसन. There are several types of motion. Some of them are given below. First, translatory motion अथवा linear motion. If we kick a football, it moves in a straight line. Thus, the motion of a body along a straight line is called translatory motion. अब यदि हामीले फुटबल किक गऱ्यौँ भने त्यो स्ट्रेट लाइनमा मुभ गर्छ, सिधा जान्छ भनेको. कुनै पनि त्यस्तो मोसन जुन स्ट्रेट लाइन सिधा लाइनमा हिँडिरहेछ भने त्यसलाई नै ट्रान्सलेटरी मोसन अथवा लिनियर मोसन भनिन्छ. अ बोय स्लाइडिङ डाउन अन अ स्ट्रेट स्लोप, स्टोन हर्ल्ड फ्रम अ catapult, a mango falling down from a tree, a aeroplane flying in the sky, running a bus in a straight road, etc. are some examples of translatory motion. Gravity also produces translatory motion. Gravity भनेको त साथै नै हैन, अर्थले जे चीज पनि आफ्नो सेन्टरतिर तान्छ, त्यो सिधा तान्छ. अब हामीले स्टोन माथि फाल्यो भने स्टोन यता र यता गरेर त झर्दैन, सिधा झर्छ नि हैन, त्यो पनि एउटा ट्रान्सलेटरी मोसन हो. If a body in translatory motion moves in a straight line, the motion of such body is rectilinear. Similarly, if a body in translatory motion moves in a curved line, its motion is called linear. आजलाई यति हैन. अब तिमीहरूले चाहिँ एक्सरसाइज गर है, आफूले जानेको यो फिल इन द ब्ल्याङ्क्स. मैले आज अहिलेसम्म जति पढाएँ नि हैन, त्यहाँबाट कुनै यहाँ परेछ भने त्यो तिमीहरूले आफूले ट्राई गर्ने. अनि टिक द करेक्ट एन्ड क्रस द रङ हैन, अनि टिक द करेक्ट एन्सरहरू छ नि यिनीहरू. अनि म्याथ द फ्लोइङ, डिफाइन, आइडेन्टिफाई द टाइप अफ मोसन, डिफरेन्स बिट्विन, अनि एन्सर क्वेसन, अनि अब डायग्रामेटिक क्वेसन्सहरू कुन मोसनमा छ यो भनेर देखाछ. यति यहाँ यो सबै गर्नुपर्छ भन्ने छैन कि तिमीहरूले ट्राई गर्ने हैन. जतिसम्म मैले पढाएँ नि, जतिसम्म ट्राई गर्न सक्छ त्यो ट्राई गर्ने. थ्याङ्क यू फर टुडे.